गार्जेनहरुले पनि गर्नुपर्ने हुन्छ। सर्वप्रथम त तपाईले यो बुझ्नुपर्छ हामी स्कुल आइसकेपछि हाम्रो काम र कर्तव्य के हो। हाम्रो गार्जेनले पसिना बगाएर जुन स्कुलको फी पे गर्नुहुन्छ ढिलो चाँडो त गर्नु नै हुन्छ। त तपाईहरु स्कुल आइसकेपछि आफ्नो काम र कर्तव्य के हो त हामीले बारम्बार टिचरले जुन तपाईहरुलाई बाहिर निकाल्नुहुन्छ अम्मको लागि वा कुनै पनि केसमा तपाईहरुलाई बाहिर निकाल्न लागि त्यो हामीले रहरले निकालेको होइन तपाईहरुलाई राम्रो बनाउनको लागि। कतिपय विद्यार्थीले रिस उठ्छ होला सरले मलाई आज गाली गर्नुभयो सरले यस्तो भन्नुभयो त्यो होइन। हाम्रो एउटै इच्छा हुन्छ हाम्रो विद्यार्थी जिल्ला भरिमै नगरपालिका भरिमै टप होस्। डिसिप्लिनमा पनि एकचोटि सोधेपछि हैन त्यो स्कुलको विद्यार्थी त अरु स्कुलको विद्यार्थीको तुलनामा धेरै डिसिप्लिनमा छ त्यो सुन्न पाउँछ। त्यो मात्रै हाम्रो लागि ठूलो तपाईहरुले गरेको योगदान।